कुरो गर्दै थिएँ कि बिजनेस राम्रोसँग भएन, अथवा डाइरेक्ट सेलिङ बिजनेसमा पनि सर सुरु सुरुमा 5-6 महिना त राम्रै चल्यो, 1 वर्ष पनि राम्रै चल्यो, कयौँको यस्तो छ आजकल, खै किन बिजनेस अलिकति ग्याप आइरहेको छ, बिजनेसमा रुकावट आइरहेको छ, बिजनेस कम भइरहेको छ, यसको समाधान के होला? कयौँ साथीहरूले प्रश्न गर्नुहुन्छ। यहाँनिर एउटा किताबमा मैले एउटा सुन्दर श्लोक फेला पारेँ, तपाईँहरूले देखिरहनु भएको छ, महावीर स्वामीजीको एउटा बिजनेसको लागि ओके व्यापारीले अप्नाउनु पर्ने स्ट्रेटेजी, बिजनेस स्ट्रेटेजी कस्तो हुनुपर्छ, व्यापारीले के सोच्नुपर्ने हुन्छ बिजनेसलाई लिएर, कस्टमरको प्रति उनीहरूको कस्तो सोच हुनुपर्छ, यो सम्पूर्णलाई लिएर, अथवा एक व्यापारी एक सहज रूपमा सौम्य भावले सहज रूपमा निरन्तर रूपमा अगाडि कसरी बढ्न सक्छ, यसको बारेमा महावीर स्वामीज्यूले एउटा श्लोक दिनुभएको छ। किनकि महावीर स्वामी करिब करिब बुद्धको समकालीन व्यक्तित्व मध्येमा पर्नुहुन्छ, त उहाँले व्यापारको लागि अब त्यति बेला दिएको यो सिद्धान्त हेर्नु त अहिले पनि काम गर्छ, अनि यो मैले आफैले पनि प्रत्यक्ष कैयौँको अगाडि मैले देखेको छु, मतलब 100% यो काम गर्छ, होइन? त अगाडि तपाईँले श्लोक देखिरहनु भएको छ, क्रोध लोभ विरुद्ध हास्य प्रख्यानम नैन बीच भाषणम च पञ्च, मतलब व्यापारमा तपाईँले यो 5 गुण 5 लक्षणलाई अप्नाउनु भयो, ध्यान राख्नु भयो भने तपाईँको व्यापार कहिल्यै पनि पछाडि हट्दैन, तपाईँको व्यापार कहिले पनि डाउन हुँदैन। कोभिड आयो, कयौँको बिजनेस गयो, त्यही कोभिडमा कयौँको बिजनेस अगाडि बढ्यो पनि, परिस्थिति जस्तो भए पनि यदि तपाईँले यो चिजलाई फलो गर्नुभएको छ भने तपाईँको बिजनेस कहिले पनि ब्याक हुँदैन, चाहे त्यो डाइरेक्ट सेलिङ बिजनेस हो चाहे त्यो पुरानो बिजनेस हो। यसमा पहिलो सूत्र छ क्रोध, यसको मतलब व्यापारीले कहिल्यै पनि क्रोध गर्नु हुँदैन। यदि कुनै पनि व्यापारीले ध्यान राख्नुहोला, यो आफैले पनि महसुस गर्नुहोला, मैले त यति महसुस गरेको छु कि मान्छेहरूको करोड करोडको बिजनेस बिल्कुल पल्टेको मैले देखेको छु, लाखको होइन करोडको बिजनेस पल्टेको देखेको छु, कि एउटा यो गुणको कारणले। ध्यान राख्नुहोला कि अब तपाईँ डाइरेक्ट सेलिङमा हुनुहुन्छ त डाइरेक्ट सेलिङमा पनि ध्यान राख्नुहोला, डाउनलाइनको प्रति, डाउनलाइनसँग, अपलाइनसँग, क्रसलाइनसँग, कोहीसँग पनि, यदि तपाईँले कुनै पनि बेला जाने अनजानेमा एक क्रोध प्रकट गर्नुभयो भने त्यसको परिणाम बडो भयानक हुनसक्छ। मैले भर्खर भर्खर मेरै एलओएसमा, अलिकति माथि नै पुग्ने, मेरै एलओएसमा राम्रा राम्रा डिसिडीहरू पनि धराशायी भएको देखेको छु, केवल केवल यो क्रोधको कारणले। डिसिडी महिनाको लगभग 12-13 लाख इन्कम पनि देखेको छु, अनि औडी पनि किनेको देखेको छु, तर क्रोधको कारणले, यो स्वभावको कारणले व्यक्ति बिल्कुल आउट भएको, बिजनेसबाट आउट भएको मैले देखेको छु। भने मैले आफ्नै प्रत्यक्ष जीवनमा नि जब जब पनि ध्यान राख्नु है, मैले बिल्कुल नलुकाइकन भनेको छु, बाई गॉड, मैले आफ्नो प्रत्यक्ष बिजनेसमा पनि जब जब पनि हाम्रो कारणले, कुनै पनि कारणले, यदि टिममा कहीँ पनि हामीले यदि क्रोध देखायौँ भने, जहिले पनि हामीले देखायौँ भुलेर पनि, जाने अनजानेमा पनि, त्यो टिम गयो, हमेसाको लागि नै गयो। यस्तो एकपटक होइन, धेरै पटक, धेरै पटक आफ्नो, अर्को सबैको महसुस गरिसकेको छु। र आज पनि जब मैले यो श्लोक मैले पढी, यो श्लोक पढेर अनि त्यसको डेफिनेसन ब्रिफ पढी, त्यसपछि मैले आफूलाई पनि, मेरो पनि कुनै कालखण्डमा कहीँ पनि बिजनेस ब्याक भएको छ त त्यसमा मुख्य कारण के भयो होला भनेर सोच्दाखेरिमा, यो पहिलो कारण गजब हुँदो रहेछ। कहीँ पनि जाने अनजानेमा कुनै पनि कारणले यदि क्रोध प्रदर्शन आफ्नो कस्टमरको अगाडि तपाईँले गर्नुभयो, ग्राहकको अगाडि गर्नुभयो, अथवा आफ्नो डिस्ट्रिब्युटरको अगाडि, अथवा आफ्नो टिमको अगाडि गर्नुभयो, ध्यान राख्नु है, तपाईँको बिजनेस गाह्रो हुन्छ, खत्तम हुन्छ, जान्छ, आज नै भोलि जान्छ, ध्यान राख्नु। यो मैले यति यति कटु सत्य कि मैले भने त 13 लाखको चेक छोड्नलाई तयार हुँदो रहेछ मान्छे, कति 13 लाख महिनाको चेक छोड्नलाई तयार हुँदो रहेछ, मैले देखेको छु प्रत्यक्ष।
होइन सो त यो केवल हाम्रो डाइरेक्ट सेलिङको लागि मात्र होइन, हाम्रो हेल्दी लिभिङको लागि मात्र होइन त होइन। यदि तपाईँ व्यापारमा हुनुहुन्छ अथवा कुनै पनि काममा हुनुहुन्छ, तपाईँबाट अब यो परिवारमा पनि कहीँ पनि यो काम आउँछ, तपाईँबाट जाने अन्जानेमा कहिल्यै पनि छिटपुट क्रोध बार बार निक्लिन्छ, मतलब ध्यान राख्नु तपाईँको बिजनेस बार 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 ब्याक भइरहन्छ, बार बार तपाईँ जिन्दगीभर मेहनत गरिरहनुहुन्छ, जिन्दगीभर चक्की पिसिरहनुहुन्छ, तर तपाईँले असली ग्रोथ कहिले पनि गर्न सक्नुहुन्न, तपाईँ त्यो ठुलो जुन बिजनेस चाहनुहुन्छ त्यो कहिले पनि ल्याउन सक्नुहुन्न, किनकि तपाईँभित्र क्रोध छ। ध्यान राख्नु है, यसलाई पहिलो नम्बरमा राखेको छ, अनि यसले प्रत्यक्ष मैले हजारौँ यसको उदाहरण दिएको कारणले मैले तपाईँलाई फेरि पनि भन्छु, तपाईँ बिजनेसमा हुनुहुन्छ, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, निकै अगाडि बढ्न चाहनुहुन्छ, महिनाको लाख 2 लाख 3 लाख 5 लाख पनि कमाउन चाहनुहुन्छ, ना मान सम्मान नाम तपाईँ कमाउन चाहनुहुन्छ, ध्यान राख्नु ल, तपाईँसँग तपाईँभित्र कहीँ न कहीँ क्रोध त छैन, रिस त छैन, राग त छैन। यदि यो बानी छ भने अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, तर बोध भएपछि मान्छेले हटाउन सक्छ। जाने अन्जानेमा हामी त्यत्तिकै पनि कहिले काहीँ रिस गर्थ्यौँ, क्रोध गर्थ्यौँ, चर्को बोल्थ्यौँ, झर्केर बोल्थ्यौँ होइन, तर ध्यान राख्नु, यदि आज पनि तपाईँलाई केही दुःख परिरहेको छ, आज पनि तपाईँको बिजनेस ग्रोथ भएको छैन होइन, आज पनि हाम्रो बिजनेस त्यहाँ ग्रोथ भएको छैन, त कहीँ न कहीँ त्यसले भूमिका खेलिरहेको हुन्छ। सो कुनै पनि बिजनेसमा डाइरेक्ट अथवा इन्डाइरेक्ट, ट्रेडिसनल अथवा डाइरेक्ट सेलिङ, कुनै पनि बिजनेसमा यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ अथवा कुनै पनि प्लेटफर्म, जागिरमा पनि यो जागिरमा पनि लागु हुन्छ, परिवारमा पनि लागु हुन्छ, कहीँ पनि लागु हुन्छ, यदि जाने अन्जानेमा कहिले पनि तपाईँ बिच तपाईँभित्रबाट बार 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 रिस क्रोध निक्लिन्छ, त्यसको मतलब तपाईँको परिवार पनि अगाडि बढ्दैन, तपाईँको बिजनेस पनि अगाडि बढ्दैन, तपाईँको जागिरमा पनि तपाईँको ग्रोथ हुँदैन। यो चिज तपाईँले ध्यान राख्नु होला, किनकि बिजनेसको सुरुवातमा हुँदै हुँदै हुनुहुन्छ, कयौँ साथीहरूलाई मैले नयाँ पनि देखिरहेको छु। सेकेन्ड, लोभ। बिजनेसमा यदि तपाईँले लोभ गर्नुभयो भने नयाँ कुनै पनि बेला डुब्न सक्छ। हुन त लोभ नगर्ने भने तपाईँले एउटा कहानी त सुन्नु भएको होला, अब यदि घोडाले घाँसलाई माया गर्यो भने त फेरि ऊ त मर्छ, तपाईँले सुन्नु भएको होला। तर बिजनेसको इथिक्स, यो लोभ नगर्नु भनेको मतलब के हो भने, तपाईँले जीवनमा मेरो व्यापारबाट पर्टिकुलर मैले कति पर्सेन्ट बनाउने तपाईँले फिक्स गर्न सक्नुहुन्छ। तपाईँलाई मैले बार बार भन्छु, तपाईँ कन्सिस्टेन्सी गर्नु, अनि आम ग्राहकलाई, आम ग्राहकलाई बिचरा यो भेस्टिजको सामान महँगो छ, हेल्दी लिभिङको सामान महँगो छ भनेर अरू अबडा कबडा गरेर आफ्नो परिवारको हेल्थ खराब गर्नुभन्दा, तपाईँले यदि कम्पनीले दिएको छ भने तपाईँ बरु दिनु, तपाईँले पर्टिकुलर केही पर्सेन्ट निश्चित गर्नु, अनि त्यसपछि उनीहरूलाई पनि दिन सक्नुहुन्छ। यानि एकजनाबाट 100 कमाउनेको सट्टा तपाईँ 10 जनाबाट 100 कमाउनु भयो भने बिजनेसको भाषामा यसलाई निकै नै राम्रो मानिन्छ। एकजनाबाट 100 कमाउनु भएको छ भने दोबारा त्यो तपाईँकोमा आउँछ आउँदैन त्यसको ग्यारेन्टी हुँदैन, किनकि आजकल अप्सन छ, तपाईँबाट सामान लिएर गइसकेपछि उसले या त अर्को पसलमा सोध्छ, लाज लाग्यो भने तपाईँको गुगलमा पनि टाइप गरेर हेर्छ कि मैले ल्याएको सामान कहीँ गलत त परेन, गलत रेट त परेन, उसले तुरुन्तै खोज्न थाल्छ, अप्सन छ। त्यो कारणले एक निश्चित पर्सेन्ट बनाउनु कि मैले यति पर्सेन्ट लिनु या भन्दा धेरै म लोभ गर्दिनँ, ठिक छ। त यस्तो यदि नीति बनाउनु भयो भने तपाईँको पसलमा अथवा तपाईँको व्यापारमा कहिल्यै पनि खाली हुँदैन, भिड लागिरहन्छ। ध्यान राख्नु होला, भिड लाग्यो भने पनि फेरि मान्छे क्रोध गर्छ फेरि है, त्यसमा पनि बस्नुपर्ने हुन्छ लगातार नियमित रूपमा। भगवान बुद्धले मुक्तिको एउटै मात्र उपाय दिएका छन्, हमेसा सचेत रहनु, अप्प दिपो भव, आफूभित्रको दीपकलाई जलाइराख्नु, प्रत्येक हमेसा हमेसा सचेत रहनु, एक छिन पनि तपाईँ निदाउनु भयो खेल खतम, हमेसा सचेत रहनुपर्ने हुन्छ। विरुद्ध मतलब व्यापारमा कहिले पनि कसैलाई पनि डर देखाएर नगराउनु, अन्त डर पनि दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। अब हाम्रो बिजनेसको भाषामा कसैलाई कसैले सप्लिमेन्ट खान मानिराखेको छैन, तर उसलाई हामीले एउटा नेगेटिभ वर्ड हेर्नु, तपाईँले यो प्रडक्ट्स खानु भएन भने तपाईँलाई यस्तो प्रकारको नोक्सान हुनसक्छ। अब यो हेर्दाखेरि त डर जस्तो लाग्छ, तर यसलाई पोजिटिभ डर मानिन्छ होइन, जस्तो बच्चाहरूले आमाले आमा बाउले बच्चाहरूलाई जुन प्रकारको एउटा सानो एक लिमिटेड डर देखाइरहेका हुन्छन्, हो त्यस्तै उपयुक्त डर पनि देखाउन सकिन्छ। तर मतलब एक अलग ग्राहकको इच्छा अलग छ, र तपाईँ आफ्नो स्वार्थको लागि अलग तरिकाले उसलाई चेप्ने मात्र कोसिस गर्नुभएको छ, त यस्तो प्रकारको भावले पनि कहिले पनि बिजनेस नगर्नु भनेर भन्छ। अनि अर्को, कहिले पनि ग्राहकको अगाडि ठट्टा नगर्नु, मतलब यस्तो प्रकारको हास्य
हास्यास्पद तरिकाले पेश नआउनु भन्छ। अनि अर्को कुरो, तपाईँको बाणीमा जहिले पनि मधुरोपन, यदि यो पाँच गुण तपाईँभित्र छ भने व्यापारमा तपाईँ निकै अगाडि बढ्न सक्नुहुन्छ भनेर महावीर स्वामीले आजभन्दा 2500 वर्ष पहिला एउटा सूत्र दिनुभएको रहेछ। त्यो सूत्र ठ्याक्कै आज मैले एकदम 100% काम आइरहेको देखेर तपाईँहरूको अगाडि मैले राखेँ।